भक्करी मात्र तपाईहरु पाँचजना साथी र एमपी समेत प्रेजेन्ट एमपी समेत छजनाको एउटा डेलिगेसन टिम केन्द्रीय गृहमन्त्री अमित शाहजीसँग भेटवार्ता सम्पन्न गर्नुभयो। यो विषय लिएर तपाईको भनाइ के छ, तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, अब आज 6 तारिख अगस्तको दिनमा एउटा महत्वपूर्ण बैठक गृहमन्त्री अमित शाहजीसँग राजु विष्टजीको नेतृत्वमा दार्जिलिङका जिएनएफ अध्यक्ष श्रीमान घिसिङज्यू, रामाकपाका वरिष्ठ नेता एवं भूतपूर्व सांसद अनि अध्यक्ष आरबी राईज्यू, खरसाङका विधायक बीपी बजगाईजी, बीजेपीका हाम्रा हिलका प्रेसिडेन्ट कल्याण देवजी अनि म लगायत उहाँको एकदम एउटा हाम्रो वार्ता भयो। वार्तामा विशेष गरी अब होम मिनिस्ट्रीले के भन्यो, होम मिनिस्ट्रीले हामीले हाम्रो कुराहरू राख्यौँ पहाडमा। अब अहिले वर्तमान राजनीतिक समस्याहरू के छ, गोर्खाहरूको अब बिजेपीबाट के उपेक्षा छ, घोषणापत्रमा के उल्लेख गरेको कुरोहरू थियो र अब के गर्ने, पहाडलाई अगाडि कसरी बढाउने, एउटा डेडलक, पहाडमा एउटा पोलिटिकल डेडलक भएको छ। अब यो डरलाग्दो लक हो, त्यो पनि साधारण लक होइन, ठुलो। यो डेडलक कसरी दुर्ने र राजनीतिमा कुनै पनि समस्या हो, हेर्नुहोस् डेमोक्रेसीमा ओन्ली डायलग, जति नै हामीले लडाइँ गरौँ, आन्दोलन गरौँ, अनसन गरौँ, प्रोटेस्ट गरौँ, नाराबाजी गरौँ, लडौँ, जे पनि गरौँ, अन्तमा त्यो समस्याको समाधान चाहिँ केवल डायलग प्रोसेसले हुन्छ। र गृहमन्त्रीले नै भन्नुभयो कि सेप्टेम्बरको फर्स्ट विकमा नै एउटा अफिसियल लेटर स्टेक होल्डरलाई र पश्चिम बङ्गाल सरकारलाई हामी लेखेर ट्राइपार्टियर डायलगको लागि निमन्त्रणा गर्छौँ। यो गोर्खाको जो समस्याहरू छ, गोर्खाको समस्याहरूमाथि एउटा उहाँले सेप्टेम्बर फर्स्ट विकमा अफिसियल पत्रचार गर्नेवाला छ र म भन्छु एउटा एकदमै पोजिटिभ रेस्पोन्स हो, किनभने एउटा ठुलो एचिभमेन्ट हो। अहिलेसम्म साथीभाइले भन्छ नि, हो अफिसियल लेभलमा डायलग भएको छैन, पिआइबीमा आउँदैन, अफिसियल नोट सिट बनिँदैन, मिनट्स बनिँदैन, तर होम मिनिस्टरजीले हामीलाई भन्नुभयो दिस विल बी अ भेरी अफिसियल लेभल मिटिङ। म चिफ मिनिस्टरलाई पनि, बङ्गालको चिफ मिनिस्टर, बङ्गालको चिफ मिनिस्टरलाई पनि देख्छु र स्टेक होल्डर्सलाई पनि देख्छु र योपालि चाहिँ अब हाम्रो राजनीतिक समाधानको लागि यो वार्ता हुनेछ सेप्टेम्बर फर्स्ट विकमा र यो कुरा चाहिँ भएको छ र एकदमै पोजिटिभ माहौलमा भएको कुरा छ। म फ्रुटफुल अहिले भन्नु चाहदिनँ, किनभने डायलग पछि रिजल्ट आउँदा चाहिँ अब फ्रुटफुल भयो भएन त्यो कुराहरू आउँछ। निमपतिज्यू, तपाईँले भन्नुभयो नि फ्रुटफुल त भयो, यो त फ्रुटफुल शब्द पहाडवासीले बहुत ताल सुनिसकेको छ, बहुत चलाउँछ, तर रङ वेमा चलाउँछ। फ्रुटफुल भनेपछि त रिजल्ट आएको हो नि। हजुर, वी ह्याड अ भेरी पोजिटिभ मिटिङ, पोजिटिभली भन्न सकिन्छ, यो पोजिटिभली मिटिङ एकदमै ठुलो कुरो हो। तर अब हेर्दा त एउटा साधारण कुरो हो, तर एउटा डायलग, एउटा विषयवस्तु लिएर एउटा पोलिटिकल पार्टीसँग डायलग खोल्नु भनेको त्यो पोलिटिकल पार्टीको मेम्बर्सहरूलाई रेकग्निसन दिएको पनि हो, मुद्दालाई रेकग्निसन दिएको पनि हो, होम मिनिस्टरले मानिलिएको कुरो हो। होम मिनिस्टर अब बिजेपीको सङ्कल्प पत्रमा त छ नि त, बिजेपीको सङ्कल्प पत्रमा भनेको एउटा पार्टीले इन्डोर्स गर्नु हो, तर होम मिनिस्टरले डायलग बोलाउनु भनेको चाहिँ गभर्मेन्टले इन्डोर्स गर्नु हो। आजसम्म आरटिआईतिर, पिआइबीतिर, पार्लियामेन्टमा सोधेको प्रश्नहरूमा चाहिँ किन यो गभर्मेन्ट डज नट ह्याभ द प्रपोजल, गभर्मेन्ट ह्याज नो प्रपोजल भनेको यही कारणले हो। हो, बिजेपीको सङ्कल्प पत्रमा छ, तर गभर्मेन्ट अफ इन्डियाले इन्डोर्स गरेको छैन। बिजेपी एउटा हो, गभर्मेन्ट अफ इन्डिया एउटा हो, तर डायलग भनेको चाहिँ इन्डोर्स गरेको हो, कन्सिडर गरेको हो, र यो ठुलो कुरा हो। पोलिटिकल टर्मिनोलोजीमा, पोलिटिकल प्रोसेसमा एउटा डायलग भनेको एउटा ठुलो अचिभमेन्ट हो, किनभने केही न केही सकारात्मकै आउँछ। तपाईँको यो डेलिगेसन कहिले फर्किन्छ? दिल्लीबाट आजै हाम्रो अरू साथीभाइहरूसँग पनि चर्चा परिचर्चा छ, अरू हाम्रो एनडिएको अलायन्स पार्टनर्स, पोलिटिकल पार्टिजहरूसँग पनि हाम्रो मिटिङहरू छ। हामीले उहाँहरूलाई अब रिक्वेस्ट गर्ने, हाम्रो चिजहरू अलिकति बताइदिने, त्यो कुरा लिएर हामी दुई तिन दिन दिल्लीमा छौँ। दुई तिन दिन दिल्ली? हजुर। अच्छा, आजको यो जुन वार्तालाप भयो, त्यो वार्तालाप भए पश्चात एसपिरेन्स तपाईँहरू पाउनुभयो, फोइल एसपिरेन्स तपाईँहरू पाएर अहिले तपाईँलाई के लाग्दैछ, यो जुन सेप्टेम्बरमा जुन भनेको छ, जुन ट्राइपार्टाइट मिटिङको एउटा तपाईँको सांसद त तपाईँले भन्नुभयो, यो ट्राइपार्टाइट मिटिङ बोलाउँदाखेरि राज्यले सहमत हुन्छ? ट्राइपार्टाइट मिटिङ त्यो त राज्यको प्रियोरिटेटिभ हो। अच्छा, के ट्राइपार्टाइट मिटिङ त भन्दाखेरि तिनजनै चाहियो नि त, विदाउट तपाईँको यो मिटिङ बोलाएर केही फाइदा हुँदैन। एक्ज्याक्टली
एक्ज्याक्टली विदाउट स्टेट भन्दा हुँदैन तर त्यसले राज्यको इन्टेन्सन देखिन्छ जसले पर्मनेन्ट पोलिटिकल सल्युसन गर्छु भनेर भोट मागिरहेको छ राज्यले पनि आज एउटा माहौल एकदम राम्रो भयो राज्य पनि पर्मनेन्ट पोलिटिकल सल्युसन माग्ने केन्द्रले पनि दिन्छु भन्ने र मिटिङ बोलाउने र हामी त पोलिटिकल सल्युसनकै लागि प्रत्येक दलहरू अगाडि बढिरहेको छौँ र अब आज राज्य आउँदैन भने त राज्यको इन्टेन्सन के छ नि गोर्खाप्रति उसको के छ गोर्खाप्रतिको उसको सोच के छ यही जिटिए छ भन्ने त ऊ आउँदैन तर योभन्दा अब प्रोग्रेस अब अटोनोमी ग्रेटेस्ट अटोनोमी होइन के छ नि अब धेरै कुरोहरू आउँछ र यो कुरामा अब हामीले टिएमसीको इन्टेन्सन बुझ्छौँ ऊ आउनु नआउनुमा हामीले बुझिहाल्छौँ।